हर्क साम्पाङज्यू, बालेन शाहज्यू, रवि लामिछाने सबै वैकल्पिक धारवालाहरू एक ठाउँमा आए भने हामी मूलधारवाला काङ्ग्रेस र एमालेको 12 बज्छ। मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने सच्याउनुपर्छ, कति कुराहरू सच्याउनुपर्छ। जस्तो कुलमान घिसिङलाई हर्क साम्पाङज्यूले यो नयाँ शक्तिको बिचमा पनि यस खालको मनोबल लिने हुनु हुँदैन। ल स्वर्णिम वाग्लेको विषयमा त एमसिसी हुँदा तपाईँ प्रमुख मतियारको रूपमा भूमिका खेल्नुहुन्थ्यो भनेर भन्नुभयो, त्यो ठिकै कुरो पनि हो। मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको इन्डो पेसिफिक स्ट्राटेजीसँग साललाल जोडिएको छ भनेर हामीले भनेकै हौँ, त्यसको खिलाफमा हामी गएकै हौँ र त्यसमा कुलमानजीको भूमिका के छ भनेर त्यसरी वाट टाइपको प्रश्न चिन्ह अहिले हर्क साम्पाङजीले उब्जाउनु भयो। लोकतन्त्रमा बोल्न पाइन्छ, प्रश्न उब्जाउन पाइन्छ, तर पनि अहिले त्यो सामयिक र सान्दर्भिक थियो कि थिएन भन्ने प्रश्न आएको छ। अब नयाँले नै गाड कोराकर भुँडी फोराफोर गर्ने, भडास उतार्ने भने यो त तमासा हुन्छ, माछा बजार लाग्छ। त्यसकारण मिलेर जानुस् भनेर अहिले मान्छेले सुझाव दिइरहेको अवस्थामा फेरि तपाईँलाई यो ब्लकको राजनीति भनेका छन्, के भनेका छन्। तपाईँलाई यति कुरो भन्छु कि हर्क साम्पाङज्यूको कुरा तपाईँलाई चित्त बुझ्दैन भने तपाईँ वैचारिक आलोचनामा आउनुहोस्। व्यक्तिगत लान्छनामा तपाईँ किन आउनुहुन्छ? उहाँले त देश जनता विकास समृद्धिको पक्षमा श्रम अभियानमा अगाडि बढाउनु भएको छ। माया धरानी नामक बेसार उत्पादन गर्नुभएको छ, त्यही बेसारमा पनि घपला भयो रे, भ्रष्टाचार भयो, महँगो भयो भनेको छ, यहाँ भनेको छ, त्यहाँ भनेको छ। ए बाबा, म पुण्य गौतम जीवनभर जाँड बक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न, मलाई त टन्न पिउँछ भन्छन् भने यस्तो समाजमा तपाईँ के एक्सपेक्टेसन गर्नुहुन्छ? यस्ता गलत मान्छेहरूबाट तपाईँ कुनै आशा गर्न सक्नुहुन्न। खिर्राको बटमा जाइफल फल्दैन र सूर्य पश्चिमबाट उदाउँदैन र बेत बसिसकेकोबाट प्रजननको आशा नगरै हुन्छ। र अब नयाँ फोर्स चाहिन्छ, नयाँ व्यक्ति चाहिन्छ। दलभित्र पनि नयाँ पात्र प्रवृत्ति, नयाँ खालको विचार चिन्तन, नयाँ पात्रहरू चाहिन्छ। जसरी 64 सालमा माओवादीको लहर रोक्न सकिएन, यसपटक हामीले सुशासन पर्याप्त मात्रामा दिन सकेनौँ भने, हामीले जनताको आशा अनुरूप काम गर्न सकेका छैनौँ भने हामी कौनसा गतिला छौँ? हामी दुधले धोएका छौँ। हामी एकदम स्फटिक हिरामा हिरा कोइनोर हिरा जस्तो नभएको हुनाले हामीले गतिलो काम गरेको भए यस्तो दिन आउँदैन थियो। हामीले सुशासन विकास समृद्धिको बहार ल्याएको भए हामीलाई यो खालको गुनासो हुँदैन थियो। अब यसको क्रेडिट रविजीको खातामा, राष्ट्रपाको खातामा नजाला भन्न सकिँदैन। तर एउटै कुरो के भने अब रविजीको मात्रै स्वतन्त्र पार्टी रहन्छ कि अब हर्कजी, बालेनजी अथवा कुलमानजी मिलेर नयाँ फोर्स खडा गरेर फेरि वैकल्पिक धार आउने हो कि? म भन्छु नेपाललाई एउटा गतिलो वैकल्पिक धार चाहियो। हामी एमाले काङ्ग्रेसहरू सन्ताको उन्मादले ताईको फुरौला जस्तो जुरुक जुरुक फुरुक फुरुक भयो भने हामीलाई साइजमा राख्न पनि वैकल्पिक धार चाहिन्छ। तपाईँलाई एउटा अनौठो कुरा गरौँ, रवि लामिछानेजी भनेको गर्मीमा पनि 20 डिग्रीभन्दा बढी सेन्टिग्रेड तापक्रम नहुने ठाउँमा हुर्किनु भयो। हजुर, नगरकोट छेउछाउमा हुर्किनु भयो, उहाँको हुर्काइ त्यहाँ भयो। अब अहिले उहाँलाई 45 डिग्री सेन्टिग्रेडमा भक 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 उमालेको जस्तो मौसममा लगेर त्यहाँ भैरवाको कारागारमा राखिया छ भन्ने बित्तिकै उहाँलाई काठमाडौँ सरुवा गर्न के गाह्रो भयो? अपराधी र गुन्डाहरू अब केक काटेका छन्, दिन दहाडे हेर्नुहोस् करोडौँ खर्च गरेका छन्। राजनीतिक संरक्षणका गुन्डाहरू नेताहरूसँग फोटो सेसन गरेका छन्, सेलिब्रेटी जस्तो बनेका छन्। यस्ता गुन्डा र अपराधीहरूलाई ठिक गरौँ। नेपाल प्रहरीले अहिले जरो किलो उखाल्न खोज्दा म सुन्दैछु राजनीतिक पहुँच र प्रभावको आधारमा प्रहरीलाई ठेगी नसक्नुको फोन गएको छ। म भन्न चाहन्छु के तपाईँ र अपराधी र भ्रष्टाचारीहरूलाई संरक्षण गर्न चाहनुहुन्छ? त्यो नगर्नु होला। सम्माननीय प्रधानमन्त्री, एउटा कुरो, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि कडा आदेश दिइसक्नु भएको छ। अब जहाँसम्म रवि लामिछानेजीको कुरा छ, म प्रश्न भनिदिन्छु, सिग्नेचर क्याम्पेन भनेको उहाँहरूको पोलिटिकल मोमेन्ट पनि हो। कानुनी हिसाबले अलिकति रविजीलाई राहत दिनको लागि गरेको क्याम्पेन पनि होला। तर कानुनी भन्दा ज्यादा 84 को चुनावलाई टार्गेट गरेर उहाँहरूले मिसन चलाएको, मिसन 84 को एउटा सन्देश हो। र रवि लामिछानेजी प्रति अदालतले रहिम राख्छ। अदालतले अहिले उहाँको मुद्दा खारेज गर्यो भने राम्रै हो, म त खुसी नै हुनेछु। होइन भने कमसेकम उहाँलाई जमानतमा मुद्दा लड्ने मौका दिएर बाहिर ल्याइनेछ भन्ने मलाई लाग्छ। एउटा इन्ट्रेस्टिङ कुरो बताइदियो, रासपाको अहिले पिठो पनि बिकिरहेछ, अरूको बासमती धानको चामल पनि बिकिरहेको छैन। अहिले टिकटकमा केही मान्छे जो रासपै होइनन्, हजुर होइन, उनीहरू रासपा भएको नाटक गर्दै गिफ्ट बटुलिरहेका छन्। ल हेर्नुहोस्, लाखौँ लाख गिफ्ट लिन सक्छन्, किनभने त्यहाँ रासपा भन्ने यस्तो चिज भयो कि राजा मिरासले फलामलाई छोयो भने सुन हुन्छ भन्थे। रासपा आउने बित्तिकै त्यहाँ एउटा आकर्षण पैदा भइरहेको अवस्था छ। या त रासपाको यो आकर्षणलाई कन्टेन गर्न हर्क साम्पाङ
बालन शाह र कुलमानजीहरू सहितको एउटा वैकल्पिक फोर्स जन्मिनुपर्छ, होइन भने राष्ट्रपाललाई बाल भाका गर्न अहिले कमसेकम गाह्रो छ। र म यति कुरो भन्छु, रूपन्देहीको आसन्न चुनावको विषयमा त राष्ट्रपा अलिकति क्लियर कट छ जस्तो मलाई लाग्यो। टिको लाएर ल्याउने होइन आदि इत्यादि भनेर स्वर्णिमले स्ट्याटस लेख्नुभयो, यसको मतलब के टिको लाएर पहिला ल्याइन्थ्यो त? यो होइन। दर्शकबिन नमस्कार, यति बेला हाम्रो माझमा हुनुहुन्छ राजनीति विश्लेषक र युवा नेता पुण्य गौतम सर हुनुहुन्छ। सर तपाईँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। तपाईँलाई अहिलेको समयमा यो वर्षमा जताततैबाट धम्की बाहेक केही पनि आउँदैन भनेर सामाजिक सञ्जालमा आइरहेको छ। जब रासपाका नेता रवि लामिछानेले भेट्न जाने कुरा गर्नु साथै तपाईँलाई मार्ने धम्की आयो, यो खास के हो सर, के हुँदैछ यस्तो? यहाँ एउटा धम्की आएको छ, म तपाईँलाई पठाइदिन सक्छु। हजुर, यो तपाईँले ठिकै भन्नुभयो। पूर्व गृहमन्त्री उप प्रधानमन्त्री जाजल्यमान नेता मेरो रिलेटिभ्स पनि हो रवि लामिछानेजी, जो मेरो मावली हुनुहुन्छ, आमाको मामापट्टिको साइडो छ। उहाँलाई भेट्न भैरवमा म जानु स्वाभाविक हुन्छ, किनभने मेरो त रगतको नाता छ उहाँसँग। त्यस कारणले गर्दाखेरि पारिवारिक रूपमा पनि जानु छ। फेरि नेकपा एमालेको केन्द्रीय सल्लाहकार परिषद सदस्य मेरो नातेदार आफन्त ज्वाइँ पर्नुहुन्छ। एकदम इमान्दार व्यक्तित्व, अधिवक्ता पनि हो, कलेज सञ्चालक पनि हो, प्रिन्सिपल पनि हो। मेरो परम मित्र रामहरि सिलवालजीलाई ठ्याक्कै रवि लामिछानेजीलाई जस्तै केस लागेछ। हुनु नखानु छ, उहाँ कुनै सहकारीबाट लोन लिने मान्छे पनि होइन, केही पनि होइन, सहकारीको सदस्य राख्दैछ हो। उहाँको नागरिकता दुरुपयोग गरेर अब सञ्चालकहरू पनि त्यहाँ 5-6 करोड अपचलन भएर रहेछ। त्यो न्युमा उहाँलाई पनि फसाइएको रहेछ र उहाँलाई पनि भैरवा लगिएको छ। सम्भवतः रवि लामिछाने सँगै राखिएको छ र म उहाँहरू दुवैजनालाई भेट्न, स्पेसली रवि लामिछानेजीसँग भेट्न जाँदैछु भनेर के आह्वान गरेका थिए। गुन्डाहरू अहिले तपाईँलाई थाहा छ, सत्य सेवा सुरक्षणमको मन्त्र जप्ने देशभक्त बर्दिवाल नेपाल प्रहरीले गुन्डागर्दी नियन्त्रण गर्न कुनै पनि कसर बाँकी राखेको छैन। गगन थापासँग साँठगाँठ गाँसिएका कैयौँ मान्छेहरू पनि कराबजाब भएका छन् र त्यो मेसोमा म जहिले पनि गुन्डागर्दी विरुद्ध उत्रिएको मान्छे। अब यिनीहरूलाई डबल मौका मिल्यो र यिनीहरूले मलाई कुनै न कुनै रूपमा दुई कारण, एउटा त रवि लामिछानेलाई किन भेट्न जान्छस् भनेर होला दुरुत्साहन गर्न खोजेको, दोस्रो कुरो भनेको चाहिँ गुन्डागर्दी विरुद्ध यो देशमा सुशासन हुनुपर्छ, विधिको शासन हुनुपर्छ, भ्रष्टाचार मुक्त समाज हुनुपर्छ, अपराध र हिंसा समाप्त गर्नुपर्छ भन्ने आवाज बुलन्द गरे बापत मलाई पहिला पनि यो जानलेवा हमला भयो, भगवानको कृपा, डाक्टरको इलाज, तपाईँहरूको आशीर्वादले म बाल बचेँ। अहिले यहाँ एउटा नम्बरबाट मलाई विदेशबाट आएको नम्बर हो यो, यसबाट एउटा धम्की SMS आएको छ। यसको नम्बर +16144045693। यो नम्बर मैले एआइजी साहबलाई पनि सम्प्रेषण गरिसकेका छु र नेपाल प्रहरीले यो विषयमा मसिनोसँग अध्ययन गरिरहेको छ। केटिएम भित्र हजुरलाई मार्ने प्लान गर्दैछन्, अलिक सतर्क हुनुहोला है भनेर यो नम्बरबाट मलाई धम्कीपूर्ण SMS आएको छ र यो म तपाईँहरूलाई पनि हालिदिन सक्छु। तर तपाईँलाई छ नि पुण्य सर, जहिले पनि तपाईँ सत्यको पछाडि बोलिरहने, बुलन्द आवाज दिने हुने। जब तपाईँ चाहे आफ्नै पार्टीका होस्, चाहे अरू पार्टीका होस्, चाहे अरू जेसुकै तरिकाबाट पनि तपाईँ प्रष्ट बोल्ने वक्ता हुनुहुन्छ। जस्तै तपाईँलाई रवि लामिछानेलाई भेट्न जानको निम्ति तपाईँले जुन भन्नुभयो, रवि आफ्ना मामालीका नाताको कारणले गर्दा म उहाँलाई भेट्न जानुपर्छ भन्ने साथै यस्तो प्रश्न आयो कि तपाईँलाई यस्तो जवाफ आइरहेको अवस्था छ। हो, यो अपराधीहरू के हुँदो रहेछ भने नि, अपराधी भने अपराधी हुन्। म हमेसा भन्छु कि अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन। अपराधी भनेको अपराधी हो। आकाश पाताल, दुई पाताल, यत्र तत्र सर्वत्र 13 14 भुवनबाट खोजेर भने पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ। भ्रष्टाचार र अपराधीको जरोच्छेदन गर्नुपर्छ भनेर मैले भनिरहेको बेला मलाई यस्ता थ्रेटहरू आइरहेको छ। तर तपाईँ ढुक्काउनुहोस्, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भोक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, बार्किङ डग सेल्डम बाइट्स, भोक्ने कुकुरले टोक्दैन। म यिनीहरूको धाक धम्कीबाट डराउँदिनँ र यिनीहरूले जति पनि मलाई दुरुत्साहन गर्न खोजेका छन्, यसबाट उल्टै उनीहरूलाई ब्याकफायर हुनेवाला छ। रवि लामिछानेजीको हकमा मैले स्पष्ट रूपमा भनेको छु। जीवी राई को कहाँ छन्? जीवी राई भनेको सहकारी काण्डको सोलेको गब्बर सिंह जस्तै हो। एक नम्बरको भिलेन भनेको जीवी राई हो। तर ल्याउन सकिन नि सरकारले, हेर्नुहोस् त, किन ल्याउन सकिन भन्ने कुरा आइरहेको छ। गृहमन्त्री रमेश लेखकजीलाई म भन्न चाहन्छु कि तपाईँले जीवी राईलाई पक्रिन्छु, कानुनी दायरामा ल्याउँछु भन्नुभएको थियो। सामान्य प्रधानमन्त्रीज्यूले आदेश पनि दिनुभएको छ। तपाईँ के हेरेर बसिरहनु भएको छ? उहाँले त हेर्नुहोस् न, जस्तै निर्मला पन्तकै उसमा पनि उहाँले अनसन बस्नुभयो। अहिले सामाजिक सञ्जालमा आइरहेको अवस्था छ।
उहाँ निर्मलाको हत्याकाण्ड हुँदाखेरि पनि उहाँ सामाजिक सञ्जालमा अगाडि नै आउनु भएको थियो जब उहाँ एउटा काङ्ग्रेसका केही एउटा सदस्य मात्रै हुनुहुन्थ्यो त्यो बेलामा। उहाँले गएर अनसन बसेर निर्मला पन्तको हत्यारा चाहिँ अहिलेको सरकारले लुकाइरहेको छ भनेर पनि आवाज उठाउनु भयो। जब रवि लामिछाने गृहमन्त्री हुँदाखेरि बनिएको त्यो छानबिन समिति पनि रद्द भयो। जब गृहमन्त्री रमेश लेखक आउनुभयो, आइसकेपछि उहाँले नै यो कुरालाई ठ्याक्कै बिर्सिनु भयो कि जस्तै रवि लामिछानेलाई त्यत्रो नैतिकताको पाठ पढाउने गृहमन्त्री अहिले आफै गुमगाम किन छन्, चुप किन छन्, उल्टै धम्की दिइरहेको अवस्था छ भनिरहेको छ कि यदि मेरो विषयमा कसैले बोल्छ भने म त्यसलाई छोड्ने छैन भनेर रोस्टमबाट धम्की दिनुभयो। हेर्नुहोस् त। अब यसलाई यसरी हेरौँ मित्र, कुरा के छ भने रवि लामिछानेलाई हामीले भगवानै भनेका छैनौँ, दुधे नुहाएको भनेका छैनौँ। तर रवि लामिछानेको विषयमा सत्य तथ्य यथार्थ कुरा त बाहिर आउनु पर्यो नि त। पर्यो नि होइन, प्रमुख मतियारको, सरदारको, भ्रष्टको, अपराधीको भन्ने विषयमा त दुधको दुध पानीको पानी छुट्टिने गरी मसिनोसँग अनुसन्धान गर्नुपर्छ। अब तपाईँलाई मैले एउटा कुरा भनिदिइहालौँ, हिजो उहाँ आवाज उठाउने ठाउँमा हुनुहुन्थ्यो, प्रतिपक्षी बेन्चमा हुनुहुन्थ्यो, उहाँले ल है भ्रष्टाचारी अपराधीलाई कारवाही गरौँ भनेर आह्वान गर्नु हो। जस्तो कि तपाईँसँग अहिले म एक हिसाबले अपोजिसन भएर बोलिरहेको छु, भोलि म त्यो कुर्सीमा पुगेँ भने म पनि गृहमन्त्री प्रधानमन्त्री भएँ भने मैले गुनासो गर्ने होइन, मैले त कानुनको कार्यान्वयन गरेर अपराधीलाई कडाभन्दा कडा सजाय दिने ठाउँमा म पुग्छु। निर्मला पन्तका हत्याराहरू कहाँ छन्, अपराधीहरू कहाँ छन्? भिजिट भिसावाला प्रकरण के हो? टाइटाई फिस, हत्या फुस यस्तै हुन्छ। हो, अर्को कुरो रवि लामिछानेलाई मानवीयता राखियोस् भनेर मैले भने आउँ, हामीले भन्यौँ, सबैले भनियो। त्यो किन भनियो भने दुनियाँमा लोकतन्त्रमा कठोरभन्दा कठोर सजाय पाएका अपराधीहरूप्रति पनि दया गरिन्छ, त्यही भएर त्यसलाई लोकतान्त्रिक विधि र प्रणाली पद्धति भनिन्छ। हजुर, तपाईँलाई एउटा अनौठो कुरा गरौँ, रवि लामिछानेजी भनेको गर्मीमा पनि 20 डिग्रीभन्दा बढी सेन्टिग्रेड तापक्रम नहुने ठाउँमा हुर्किनु हो। हजुर, नगरकोट छेउछाउमा हुर्किनु भयो, उहाँको हुर्काइ त्यहाँ भयो। अब अहिले उहाँलाई 45 डिग्री सेन्टिग्रेडमा भक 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 उमालेको जस्तो मौसममा लगेर त्यहाँ भैरवाको कारागारमा राखिया छ भन्ने बित्तिकै उहाँलाई काठमाडौँ सरुवा गर्न के गाह्रो हो? अपराधी र गुण्डाहरू अब केक काटेका छन्, दिन दहाडे हेर्नुहोस् करोडौँ खर्च गरेका छन्, राजनीतिक संरक्षणका गुण्डाहरू नेताहरूसँग फोटो सेसन गरेका छन्, सेलिब्रेटी जस्तो बनेका छन्। यस्ता गुण्डा वा अपराधीहरूलाई ठिक गरौँ। नेपाल प्रहरीले अहिले झरो किउ उखाल्न खोज्दा म सुन्दैछु राजनीतिक पहुँचमा प्रभावको आधारमा प्रहरीलाई ठेगी नसक्नुको फोन गएको छ। म भन्न चाहन्छु के तपाईँ र अपराधी र भ्रष्टाचारीहरूलाई संरक्षण गर्न चाहनुहुन्छ? त्यो नगर्नु होला। सम्माननीय प्रधानमन्त्री, एउटा कुरो, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि कडा आदेश दिइसक्नु भएको छ। अब जहाँसम्म रवि लामिछानेजीको कुरा छ, म प्रश्न भनिदिन्छु, सिग्नेचर क्याम्पेन भनेको उहाँहरूको पोलिटिकल मोमेन्ट पनि हो, कानुनी हिसाबले अलिकति रविजीलाई राहत दिनको लागि गरेको क्याम्पेन पनि होला, तर कानुनी भन्दा ज्यादा 84 को चुनावलाई टार्गेट गरेर उहाँहरूले मिसन चलाएको, मिसन 84 को एउटा सन्देश हो। र रवि लामिछानेजी प्रति अदालतले रहिम राख्छ। अदालतले अहिले उहाँको मुद्दा खारेज गर्यो भने राम्रै हो, म त खुसी नै हुनेछु, होइन भने कमसेकम उहाँलाई जमानतमा मुद्दा लड्ने मौका दिएर बाहिर ल्याइनेछ भन्ने मलाई लाग्छ। र उहाँलाई यही केसमा हेरिरहँदाखेरि छ नि पुण्य सर, जस्तै ऋषिकेश पोखरेलको अब श्रीमती हुनुहुन्छ होइन, धनराज गुरुङको श्रीमती हुनुहुन्छ, त्यसपछि आएर सहकारीमा प्रत्यक्ष संलग्न भएका व्यक्तिहरू सूर्य थापाले 82 जनाको नाम लिस्ट पेश गरेकोमा काङ्ग्रेसमै त्यो धेरै प्रधानमन्त्रीका आफ्ना मान्छेहरू छन्, काङ्ग्रेसलाई चाहिँ उन्मुक्ति दिइरहेको अवस्था छ। एकै दिन तपाईँको सिबिआई जान्छ, एकै दिन पक्रिन्छ, एकै दिन उनीहरूलाई चाहिँ धरोटीमा छोडिन्छ। तर रवि लामिछाने मात्र त्यो पात्र हुन् जसलाई जो सहकारीको सदस्य पनि छैनन्, जुन सहकारीबाट प्रत्यक्ष ऋण पनि ल्याएका छैनन् भनेर बोलिएको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले छानबिनै गर्न पर्दैन भनेका, आइजिपीले पनि छानबिनै गर्न पर्दैन, केही केस आएको छैन भनिएको छ। तर जब काङ्ग्रेसको सत्तामा पुग्ने साथ रविलाई यसरी निचारियो कि कहीँबाट उम्किने बाटो पनि दिएन। अघि तपाईँले भने जस्तै अड्डा सार गुण्डाले बरु यहाँनिर के गरेर पनि राज पाइरहेका छन्, तर अड्डा सारमा रविले एउटा मानवीयताको आधारले पनि आफ्नो ठाउँमा आउनको निम्ति गृह जिल्लाबाट आउनको निम्ति पनि रोकिएको अवस्था छ। यो किन यस्तो राजनीतिमा किन यस्तो उतार चढाव? राज्य भनेको सबैको लागि बराबर हुनुपर्ने। टोनी ब्लेयरको एउटा भनाइ याद आउँछ, जब उनी प्राइम मिनिस्टर इलेक्टेड भए, लेबर पार्टीका केही मान्छेहरू गएर केही कुरामा लबिङ गर्दाखेरि उहाँले कडा जवाफ दिनुभएको थियो। हिजोसम्म म पार्टीको तर्फबाट एउटा नेता थिएँ, अहिले म देशको प्रधानमन्त्री भएको छु, मेरो लागि रिपब्लिकन
र लेबरमा केही विभेद छैन उस्तै हो भनेर भन्नुभएको थियो। हजुर। शासन प्रशासनमा पुगेका मान्छेहरूले म प्रधानमन्त्री हुँ फलाना पार्टीको होइन म देशको प्रधानमन्त्री हुँ म देशको गृहमन्त्री हुँ भन्ने हिसाबले हेर्नुपर्छ। त्रेतायुगको कहिले जस्तो कसैलाई काखा कसैलाई पाखा गर्नु हुँदैन, यो गलत हुन्छ। र जहाँसम्म मलाई लाग्छ हिजोको आइजी साहब अब बसन्त कुँवरजीको कुरा तपाईँले गर्नु होला, त्यतिखेर अब गृहमन्त्रीज्यूको डिफेन्समा उहाँ बोल्नु रवि लामिछानेजीको डिफेन्समा बोल्नु अनौठो होइन, किनभने प्रहरी प्रशासन भनेको राज्यको सहायक अङ्ग हो होइन। तर एउटा कुरो चाहिँ प्रश्न के छ भने धनराज गुरुङको लागि एउटा कानुन, रवि लामिछानेको लागि अर्को कानुन पक्कै पनि हुँदैन। संविधानले धनराज गुरुङलाई जति चिन्छ रवि लामिछानेजीलाई पनि त्यतिकै चिन्न पर्ने हो। त्यस कारण मैले भनेको कुरा के हो भने यदि रवि लामिछानेले गडबडी गर्नुभएको छ भने प्रमाणसहित आउँछ भने त हामीले उहाँलाई जोग्नुपर्छ भनेका छैनौँ। तर गगनले भनेको प्रमाण चाहिँ कहाँ गयो? केवाइसी फर्म भरेको देखाइदिउँ। अब गगन थापा भनेको कुनै न्यायाधीश पनि होइन, वकिल पनि होइन, बहस गर्न पैरवी गर्न आएको मान्छे पनि होइन। उहाँले पोलिटिकल स्टन्ट गर्नुभएको, वक्तव्यबाजी गर्नुभएको। गगन थापा कौन सा दुधले धोएको मान्छे हो? उहाँको विषयमा अनेक मनोहर कहानीहरू हामीले सुनिरहेछौँ। बाख्रा पालनको सन्दर्भमा कृषि अनुसन्धान केन्द्र प्याक्टबाट 14 करोड अनुदान दिएको कुरो भनेर रवि लामिछानेजीले पार्लियामेन्टबाटै आवाज बुलन्द गर्नुभयो, तर कारबाही गर्ने ठाउँमा हुनुहुन्थ्यो, गर्न सक्नु भएन। त्यो बेग्लै कुरा हो। त्यति मात्रै होइन, 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सन ग्रुपबाट त्यसको महत्त्वपूर्ण सूचना विदेशमा सप्लाई गर्ने मान्छे भनेर पनि उहाँलाई रवि लामिछानेले चार्ज गर्नुभयो। तर गगन थापा कौन सा दुधले धोएको मान्छे हो? उहाँले के विकास गर्नुभयो? उहाँले के गतिलो काम गर्नुभयो? अहिले पनि गुन्डाहरूले उहाँसँग फोटो खिचेको दृश्यहरू जताततै सामाजिक सञ्जालमा तपाईँले देखिरहनु भाइरल भइरहेको अवस्था छ। विगतमा अब घैँटे भनिने एकजना कुख्यात गुन्डा नाइकेसँग उहाँको हिमचिम भनेर स्टोरीहरू नै आउँथ्यो विभिन्न मिडियामा। तर यति कुरा भन्न चाहन्छु कि रवि लामिछानेलाई विभेद गर्ने होइन, जीवी राई कहाँ छन् उनलाई ल्याउने, निष्पक्ष अनुसन्धान गर्ने, दुधको दुध पानीको पानी छुट्याउनुपर्छ, दोषी ठहरिए कारबाही गर्नुपर्छ, निर्दोष भए क्लिन चिट पाउनुहुन्छ, बस सिद्धियो। जस्तै अहिलेको यो चुनावी माहौल आइरहेको अवस्था छ, रूपन्देहीमा राष्ट्रपाले घर घर गइरहेको अवस्था छ। केही समय अगाडि काङ्ग्रेस एमालेसँगै टोल सुधार समितिमा जुन भोट भएको थियो, चुनाव भएको थियो, काङ्ग्रेस एमाले त्यहाँनिर हारखा बेहोर्न पर्यो। 200 सिटै राष्ट्रपाको सिट आइपुग्यो टोल सुधार समितिमा। र अहिले जेल बाहिरदेखि लिएर घर दैलो कार्यक्रममा पनि राष्ट्रपाको उत्तिकै क्रेज बढिरहेको अवस्था छ। एउटा माओवादीको कारणले गर्दाखेरि नि अब पुण्य सर पनि त्यहाँ जाने हो कि रविलाई भेट्न जाँदै हुनुहुन्छ, त्यहाँ चुनावको लागि प्रचार गर्ने हो कि अब आफ्नो माओवादीलाई त केही गर्नुपर्ने हो कि भनेर कमेन्टहरू सेक्सनमा आइरहेको छ। र राष्ट्रपामा पुण्य सर राष्ट्रपामा जान पर्ने व्यक्ति हो भनेर पनि आइरहेको छ। अब यसलाई कसरी हेर्नुहुन्छ? अब म राजनीतिमा ढाँट कुरा गर्दिनँ, पदको लागि म आफ्नो आस्था र सिद्धान्तमाथि सौदाबाजी गर्दिनँ। म चाहे यसको लागि जतिसुकै मूल्य चुकाउनु किन नपरोस्, मैले जीवनमा हिंसा गर्दिनँ, भ्रष्टाचार गर्दिनँ, झुट बोल्दिनँ, पापाचार गर्दिनँ, म भ्रष्टाचार गर्दिनँ, अनियमितता गर्दिनँ, राष्ट्रवादी हुँ, देशभक्त हुँ, म त्यो ढङ्गले अगाडि बढ्छु। भविष्यको कुरा देखा जाएगा। तर अहिलेको लागि म के भन्छु भने नेकपा एमालेको तर्फबाट उठ्ने क्यान्डिडेटलाई जिताउनु पर्छ भनेर अपिल र आह्वान गर्नु मेरो कुरा हो, मेरो धर्म हो। राजनीतिक चिन्तन अलग कुरा हो, मानवीयता र पारिवारिक नाता अलग कुरा हो। यसलाई अलग अलग रूपमा हेर्नुपर्छ। अब मेरो आमाको माओवादी हो, मन नजाँदा रविजीको मनमा एउटा खालको जिज्ञासा हुन्छ, मेरो भाइ किन आएन, पुण्य गौतम भन्नेवाला होला, त्यसकारण पनि म जान्छु। अनि अर्को कुरो के छ भने कसैले मेरो बारेमा भलो चिताएर ओहो पुण्य गौतमजी भविष्यमा मन्त्री भइदिए हुन्थ्यो, सांसद भइदिए हुन्थ्यो, यतिको ट्यालेन्ट मान्छे पार्लियामेन्टमा हुनुपर्छ, गरिब जनता, गरिब दुखी रोगी असहायलाई उहाँले 30 लाख दान गरिरहनु भएको छ, यतिको मान्छे राज्य सत्तामा भोलि मन्त्री प्रधानमन्त्री भए देशको काँचुली फेर्थ्यो, देशले बदलिन्थ्यो, देशको चोला बदलिन्थ्यो भनेर यदि कसैले सोच्नु भएको छ भने तपाईँहरूलाई म निराश गराउँदिनँ। ढिलो चाँडो त्यो दिन आउनेछ जुन दिन तपाईँहरूले मलाई जुन स्थानमा देख्न चाहनु भएको हो त्यो स्थानमा म पुगौँला। तर कुरा के भने व्यक्तिले पद पायो कि पाएन, व्यक्ति ठुलो भोगी भयो भएन भन्ने होइन। सवाल मैले रवि लामिछानेजीको सवालमा मैले भनेको कुरा एक मात्र के हो भने रवि लामिछानेलाई हामीले देवत्वकरण गरेका होइन, दैत्य पनि बनाउनु भएन क्या। या ठुल्ठुला घोटाला गर्ने, ठुल्ठुला अपराधी, भ्रष्टाचारी, कुख्यात मान्छेहरू फोक्का फाल छाती फुलाएर हिँडेको बेला एउटा रवि लामिछानेलाई कति जाँतोमा पिन्दे उहाँको बारेमा अब मलाई जहाँसम्म लाग्छ अदालतले एउटा बाटो खोल्छ र उहाँलाई बाहिर आउन सहज हुन्छ। र नेपाल कस्तो देश हो भने नेपाली भावुक छन्,
दुःख पाएको देख्न सक्दैनन्। गल्ती हजुर। गर्ने नगर्ने सबैप्रति यदि उसले दुःख पाएको छ, जेल परेको छ भने मान्छेले त्यसलाई माया गर्छन्। अनि अर्को कुरा के हो भने ए बाबा अब यहाँ खाने त सबै होलान्, तर त्यही रवि लामिछानेलाई चाहिँ लगेर किन थुनेको भनेर जनताको सिम्पेथी भएको हुनाले जसरी 64 सालको माओवादीको लहर रोक्न सकिएन, यसपटक हामीले सुशासन पर्याप्त मात्रामा दिन सकेनौँ भने, हामीले जनताको आशा अनुरूप काम गर्न सकेका छैनौँ भने हामी कौनसा गतिला छौँ? हामी दुधले धोएका छौँ। हामी एकदम स्फटिक हिरामा हिरा कोहिनूर हिरा जस्तो नभएको हुनाले हामीले गतिलो काम गरेको भए यस्तो दिन आउँदैन थियो। हामीले सुशासन, विकास, समृद्धिको बहार ल्याएको भए हामीलाई यो खालको गुनासो हुँदैन थियो। अब यसको क्रेडिट 84 को खातामा, राष्ट्रपाको खातामा नजाला भन्न सकिँदैन। तर एउटै कुरो के भने अब रविजीको मात्रै स्वतन्त्र पार्टी रहन्छ कि अब हर्कजी, बालेनजी अथवा कुलमानजी मिलेर नयाँ फोर्स खडा गरेर फेरि वैकल्पिक धार आउने हो कि? म भन्छु नेपाललाई एउटा गतिलो वैकल्पिक धार चाहियो। हामी एमाले काङ्ग्रेसहरू सन्ताको उन्मादले ताईको फुरल्ला जस्तो जुरुक जुरुक फुरुक फुरुक भयो भने हामीलाई साइजमा राख्न पनि वैकल्पिक धार चाहिन्छ। प्रतिपक्षको लागि त केही न केही त एउटा खबरदारी त चाहिने पर्ने अवस्था हो नि त। चाहिन्छ। जस्तै एमाले सत्तामा भयो भने काङ्ग्रेस प्रतिपक्षमा हुनुपर्ने होइन, अब काङ्ग्रेस सत्तामा भयो नि एमाले चाहिँ प्रतिपक्षमा हुनुपर्ने एउटा ठुलो पार्टी हुनुपर्ने, जुनसुकै ठाउँमा पनि राजनीति गर्दा कसले खबरदारी गर्ने? होइन, यस्तो तपाईँले भनेको कुरा के होला भने मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा उही प्रलय अथवा विशिष्ट क्षण बाहेक अन्य क्षणमा चाहिँ लार्जेस्ट पार्टी सत्तारूढ र अर्को पार्टी चाहिँ अपोजिसनमा हुन्छ अथवा जसले बहुमत सिद्ध गर्न सक्छ। फर्स्ट र सेकेन्ड पार्टी एकसाथ सत्तामा जाँदैनन् भन्न खोजेको होला होइन। सायद त्यो कुरामा दम होला। अब नेपाल समीकरणको राजनीतिमा अगाडि बढिरहेको छ, त्यस कारणले गर्दाखेरि अब यो पछि शेरबहादुर देउवाजीले जुङ्गामा ताउ लगाएर बसिरहनु भएको छ। जुङ्गा त छैन तर गाला मुसारिरहनु भएको छ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको सत्ता के को लागि? आफ्नो लागि? यहाँ त आफ्नै लागि भयो। सत्तामा जाने मान्छेहरू मानवीय हुनु पर्यो, करुणाशील हुनुपर्छ, देश जनताप्रति उत्तरदायी हुनुपर्छ, देशको मुहार बदल्नुपर्छ, आफ्नो भुँडी भर्ने, आफ्नो 10 पुस्तालाई पुग्ने सम्पत्ति थुपार्ने यस्तो काम नगरियोस्। हो, यही रियाक्सनको कारण मैले तपाईँलाई भने न्युटनको थर्ड लॉ अफ मोसन, एभ्री एक्सन हैज इक्वल बट अपोजिट रियाक्सन। प्रत्येक क्रियाको विपरीत समानान्तर प्रतिक्रिया यहाँ प्राप्त हुन सक्छ। त्यस कारणले गर्दाखेरि हाम्रो सूर्यको राप ताप कति कडा थियो पहिला, अनि रुखको छारी मुनि मान्छे ओत्रिन गयो। अब टिङ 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 घन्टी बज्यो भने त्यतै गुटुटु दौडियो भने नेपाली जनता हो, तपाईँले थामेर थामिन्छ। त्यस कारण गतिलो काम गर्नु पर्यो। गतिलो काम गरिसकेपछि अरूलाई गुनासो गर्ने होइन। अहिले तपाईँले देखिरहनु भएको छ विकृति विसङ्गतिको डङ्गोरमा बसेर हामीले ठुला कुरा गर्नु हुँदैन। यसलाई धोइ पखाली गरेर हामी अगाडि बढ्नुपर्छ। तर अहिलेको समयमा हेर्नु न, अब जस्तै रासपाको क्रेज एकदम सामाजिक सञ्जालदेखि लिएर युट्युबदेखि लिएर हरेक कुरामा चाहिँ रासपाको क्रेज नै बढिरहेको अवस्था छ होइन। हस्ताक्षर पनि 28 लगभग अहिले त 30-31 लाख पुगिसक्यो भनिरहेको छ। त्यहाँनिर गएका छन् पूर्व न्यायाधीशदेखि लिएर हिरो हिरोइनदेखि लिएर कलाकारहरूदेखि लिएर त्यसपछि आएर ठुल्ठुला पार्टीका नेताहरूदेखि लिएर काङ्ग्रेस एमालेकै नेताहरूसम्म त्यहाँ पुगिरहेको अवस्था छ। यही लहर आयो भने रासपातिर तपाईँले भने जस्तै माओवादीमा जुन क्रेज एकचोटिको भत्तै गएको थियो त्यो रासपामा नजाला भन्न सकिन्न भनिन्छ। अब रासपाको सबभन्दा ठुलो प्रब्लम भनेको रासपामा रवि लामिछाने बाहेक राजनीतिक व्यक्ति, रवि लामिछानेलाई त राजनीतिकै मान्नु पर्यो किनभने उहाँ अब उप प्रधानमन्त्री हुनुभयो, गृहमन्त्री हुनुभयो, पोलिटिक्समा आइसक्नुभयो। त्यो बाहेक अरू अलिक केटाकेटी स्वभावका मान्छे धेरै छन्। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा बताइदियो, रासपाको अहिले पिठो पनि बिकिरहेको छ, अरूको बासमती धानको चामल पनि बिकिरहेको छैन। अहिले टिकटकमा केही मान्छे जो रासपै होइनन् होइन, उनीहरू रासपा भएको नाटक गर्दै गिफ्ट बटुलिरहेका छन्। ल हेर्नुहोस्, लाखौँ लाख गिफ्ट लिन सक्छन् किनभने त्यहाँ रासपा भन्ने यस्तो चिज भयो कि राजा मिदासले फलामलाई छोयो भने सुन हुन्छ भन्थे। रासपा आउने बित्तिकै त्यहाँ एउटा आकर्षण पैदा भइरहेको अवस्था छ। या त रासपाको यो आकर्षणलाई कन्टेन गर्न हर्क साम्पाङ, बालेन शाह र कुलमानजीहरू सहितको एउटा वैकल्पिक फोर्स जन्मिनुपर्छ, होइन भने रासपालाई बाल भाका गर्न अहिले कमसेकम गाह्रो छ। र म यति कुरो भन्छु, रूपन्देहीको आसन्न चुनावको विषयमा त रासपा अलिकति क्लियर कट छ जस्तो मलाई लाग्यो। टिको लाएर ल्याउने होइन आदि इत्यादि भनेर स्वर्णिमले स्ट्याटस लेख्नुभयो। यसको मतलब के टिको लाएर पहिला ल्याइन्थ्यो त? यो होइन होला। स्वर्णिम वाग्ले भन्दा पनि त्यहाँको मूल पात्र भनेको रवि लामिछानेको आत्मा ट्रान्सप्लान्ट भए जस्तै डिपी अरियाल हो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई प्रष्टाप्रष्टि भन्छु कि रासपाभित्र अब सागर ढकाललाई उम्मेदवारी बनाउनुपर्छ भन्ने मत छैन। सागर ढकालको फेरि अस्थिरता देखियो, एनजिओको जागिरे
घरि डडेलधुरामा छवि नाचेको छ, घरि बुटोल आएको छ, भोलि अर्को ठाउँमा चुनाव होला, त्यहाँ जानु होला। त्यस कारणले गर्दाखेरि चुनाव भनेको केटाकेटी आए, गोली खेलाए, मट्याङ्ग्राको सत्यानाश भने जस्तो होइन। यो सिरियस म्याटर हो र हामी काङ्ग्रेस एमाले खबरदार, सावधान। भोलि राजसभाको आँधीले बेगले चलेको हावाहुरीले हाम्रो टोपी उडाउन पनि सक्छ, सम्हालेर राख्नुपर्छ। भनेपछि डर चाहिँ रहेछ। अस्ति सम्माननीय प्रधानमन्त्रीले पनि भन्नुभयो राजसभामा 31 लाख मत पुगिसकेपछि अब 3 करोडै पुग्ने हो कि भनेर उहाँले एउटा मजाक सहित त्यो यस्तो त्यो वक्रोक्ति हो, व्यङ्ग्योक्ति हो। तर एउटा कुरा, जनता कसैको बदुवा मजदुर होइनन्, जनता कसैको आदेश पालक होइनन्। जनता जनार्दन हुन्, जनता भगवान् हुन्। जनता रूपी भगवान्लाई हामीले हमेसा सेवा गर्नुपर्छ र जनताले जे मेवा दिन्छन् त्यो खाने हो र राजनीति भने स्वयंसेवाको कुरा हो। त्यस कारणले जनताभन्दा हामी ठुला, आई एम द स्टेट भन्ने लुईको फुइँ लगाउनु भएन। अलेक्जेन्डर दि ग्रेटको जस्तो सान गर्नु भएन। अलेक्जेन्डर दि ग्रेट पनि आधी पृथ्वी कब्जा गरेको, रित्तो हात धरती छोड्नु पर्यो। त्यस कारणले जङ्गेको सान पनि गिरेको देश हो जङ्गबहादुरका। अहिलेका सन्तति मनोहरा खोला नजिकै हेर्नुहोस् त बिजोग अवस्थामा छ। कुनै समयको श्री 3 महाराजको सन्तान हुन् नि तिनीहरू। त्यसकारण घमण्ड किञ्चित गर्नु हुँदैन। उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्ष हेर नझुकेको कहाँ छ र। कवि शिरोमणि लेखनाथ पौडेलले त्यसै भन्नुभएको छैन। अर्को कुरो, छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्रेको खहरे हेर कत्तिको गडगडाउँछ। गडगडाएर आएको छ, गडगडाएर आउनु हुँदैन, खहरे स्याप्पै हुनसक्छ। त्यसैले अब राजसभाले आफ्नो शक्तिलाई कङ्क्रिटाइज गरेर पोलिटिकल्ली कति अगाडि जान सक्छ त्यो भोलिको कुरा हो। तर एउटा कुरा स्वीकार्नुपर्छ, राजसभाको जनलहर बढेको छ। त्यो कसैको कारण होइन, हाम्रो कारणले हो। हामी आफ्नो धारलाई सोझ्याउन नसकेको कारणले गर्दाखेरि हाम्रो थैली मजबुत गरे पो अनि हाम्रो पैसा हरायो भनेर बुवाबासी गर्नु पर्दैन त। हाम्रो थैली नै कमजोर छ अनि हराउँछ त के गर्ने। त्यसैले मैले भन्न खोजेको बुढीमरी भन्ने होइन, काल पल्क्यो भन्ने मुख्य समस्या हो। लोकतन्त्रलाई धमिरा जस्तो भित्र कटकट खाने तपाईँहरूको प्रवृत्तिले गर्दा यहाँ सङ्कट आएको हो। के लोकतन्त्र ठेकदारी हो? पुण्य सर किन चाउरी मरिच आफ्नै रागले एक्ज्याक्टली सेम भएको हो त। अहिले दम्ब त्यही भयो नि। हेर्नु न, हाम्रो दम्ब भिजाको लागि दम्ब हेर्नुहोस् त। भिजिट भिजामा यदि मेरो बारेमा कसैले केही गर्छ भने मैले लेखेर राखेको छु भनेर जब उहाँले रोस्टमबाट धेरै दिनपछि उहाँले बोल्नुभयो, त्यहाँदेखि भिजिट भिजाको काण्डै सेलाएको अब उहाँ कहाँ लेख्ने, सेवापत्रमा लेख्ने कि चक डस्टर लिएर पार्टीमा लेख्ने कि स्क्रिनमा लेख्ने कि अथवा कहाँ लेख्ने हो? अब लेखेर मात्रै हुँदैन, किनभने तथ्य आफै बोल्छ, तस्विर आफै बोल्छ भन्ने कुरो छर्लङ्ग छ। अब कुलिङ पिरियडको विषयमा हेर्नुहोस्, हाम्रो नाटक नौटङ्की त्यो राम्ररी खतिवटा मात्रै होइन, सबैको भित्रभित्रै कर्मचारी सब मिलेबत्त रहेछ, सेटिङ रहेछ। यस्ता ढोङ नौटङ्की नगरौँ। भ्रष्टाचार गर्ने मान्छे वास्तवमा कुख्यात हो र राजनीतिमा पेसा बनाएर आज कैयौँ मान्छे गाडी चढेका छन्, मलमा बसेका छन्। उनीहरूको दोस्रो धन्दा छैन के राजनीति भने कुद खाने मेलो हो। तर यस्तो रहेछ नि त पुण्य सर, राजनीतिबाट मान्छेहरू, राजनीतिमा लागेका मान्छे कहिले पनि रोडपति भएको छैन भन्छन् के? होइन, यस्तो हो, त्यसलाई यस्तो गर्नुपर्छ। ती केही मान्छेहरू जो 10-15% मुठीभर लुटेर हेरेर सारा राजनीतिज्ञहरू खत्तम हुन् भनेर त्यो धारणा पाल्नु भएन। अब कैयौँ मान्छे अहिले पनि हिलोबा चटाइमा गुन्द्रीमा बसेर जनताको सेवा गरिरहेका छन्। एक गाँस मिठो मसिनो खान नपाएर तडपिरहेका छन्। उनीहरू जनताकै लागि खटिरहेका छन्। त्यस कारणले गर्दाखेरि यसलाई अन्यथा लिनु हुँदैन। तर एउटा कुरा पक्का के हो भने राजनीतिलाई दलालीको माध्यम बनाउने र लुटी खाने, भुटी ल्याउने, लुटी खानेहरू कम छैनन्। हो, यो दलालीकरणबाट मुक्त गर्नुपर्छ, देशमा औद्योगिकरण गर्नुपर्छ, विकास गर्नुपर्छ। हामी अन्तिममा छौँ पुण्य सर। जसरी अहिलेको यो जुन राजसभाको जनलहर आइरहेको अवस्था छ, सदनदेखि लिएर सडकदेखि लिएर सबैतिर देश विदेशमा तातिरहेको अवस्था छ। अबको मिसन 84 भनेर जुन राजसभाले राखिएका छन्, अहिले एमाले काङ्ग्रेस पनि मिसन 84 नै भनेर राखिरहेका छन्। जुनले चाहिँ 37-38 वर्षदेखि देश चलाएर आइरहेका छन्, उनीहरू पनि मिसन 84 भनेर हिँडिरहेका छन्। अब के होला राजनीति अवस्था? अब यो भिजन 84 हुनुपर्छ, पहिला मिसन 84 सफल पार्न। अब हरेक चुनाव मिसन बन्छ होइन, मिसन 84 मात्रै होइन, मिसन 89 पनि होला, मिसन 94 पनि होला, त्यो बेग्लै कुरा हो।
हरेक 5 वर्षमा चुनाव आउँछ, अझ मध्यावधि पनि आउँछ। त्यस कारणले गर्दाखेरि हामीले जनताको बिचमा रिपोर्ट कार्ड लिएर जानुपर्छ। क्याटेगोरिकली हामीले टक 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 बुदाहरू नोट गर्नुपर्छ, रोस्टर बनाउनुपर्छ। 1 नम्बर हामीले यो काम गरौँ, सुशासनको पक्षमा यो गरौँ, विकासको पक्षमा यो गरौँ, भ्रष्टाचार मुक्त समाज बनाउनको लागि यो कामहरू गरौँ भनेर हामीले बुदा नोट गरेर जनतालाई बुझाउन सक्नुपर्छ। जनताले हाम्रो मुखमा थुक्ने अवस्था नआओस्, हामीलाई छिछि दूर गर्ने अवस्था नआओस्, हामीलाई घृणा गर्ने अवस्था नआओस्। जनताले भन्नु वाह क्या बात, कति राम्रो काम गरेको, कति स्वच्छ छवि, हामीलाई तपाईँ जस्तै जनप्रतिनिधिको आवश्यक छ भनेर हामीलाई रेड कार्पेट बिछ्याउने दिन ल्याउन सक्यौँ भने हामीलाई वास्तवमा भन्ने भने हाम्रो यो लोक पनि सुध्रिन्छ, परलोक पनि सुध्रिन्छ। होइन भने जनता रूपी भगवानले हामीलाई वज्रमुक्का चखाउँछन्, सजग भए हुन्छ। फेरि अब आकाशको राहु पातालको केतु एकचोटि नपरि कसरी चेतु पटक पटक हन्डर ठक्कर खाएर पनि हामी चेत्दैनौँ भने हामी सिद्धिन्छौँ। द्याट्स अल। जस्तै छ नि अलिकति अब विषयलाई विषयान्तर गरौँ। अहिले यो जुन पछिल्लो समयमा अहिले राज परिवारको एउटा ब्लग आइपुगेको छ हिरेन्द्रको। जब उनी जुम्लामा गइसकेपछि सामाजिक सञ्जाल एकदम तातिरहेको अवस्था छ। अब चाहिँ हामीले सानो राजा चाहिँ पायौँ भन्ने कुरा आइरहेको छ नि, यो के हुँदैछ यो अहिलेको अवस्था? सामाजिक सञ्जाल के हो? जतातिर जनलहर आयो, जतातिर राम्रो आयो, त्यतातिर लड्किने अवस्था आएको हो यो? होइन, मलाई के लाग्छ भने कतिले पूर्व के अरे नवयुवराज भनेर सम्मान गरिरहेको, हजुर होइन, भन्न पाइयो, नवयुवराज भन्न पाइयो। कतिले पूर्व भनेका छन् नवयुवराज भन्न पाइयो, किनभने उहाँ नाति राजाको लिस्टमा हुनुहुन्थ्यो, होइन। हजुरबा ज्ञानेन्द्र शाहज्यू राजा हुनुभयो, अनि त्यसपछि पारस शाहज्यू रोल क्रममा हुनुहुन्थ्यो, बुवा पछि नातिको पालो स्वाभाविक रूपमा यदि डाइनेस्टी सिस्टम भइदिया भए हुन्थ्यो। अहिले राजतन्त्र छैन, त यो कोकोलो किन, यो हाहाकार किन? वास्तवमा उहाँले गरेको के हो भन्दा 15-20 मिनटको एउटा भ्लग बनाउनु भयो, राख्नु हो। हजुर, राम्रो एडिटिङ छ, पिक्चर क्वालिटी राम्रो छ, उहाँको प्रेजेन्टेसन पनि राम्रो छ। त यसमा हाहाकार गरेर रोइलो गरेर गणतन्त्रको जगै हल्यो, होइन सुन्नु न, अब यो भयो ऊ भयो, भोटे कुकुर फुक्यो भनेर यस खालको हिंसाबोधका अभिव्यक्तिहरू आउनु आफैमा दुःखद कुरा हो। म भन्छु तपाईँ यदि स्ट्रङ हुनुहुन्छ भने अरूलाई गाली गलज गर्नै पर्दैन। तपाईँ भरिएको गाग्रो कहिले पनि छचल्किँदैन, रित्तो गाग्रो बढी छचल्किन्छ। इम्टी भ्यासल लाउडर मोर, अर्थात् रित्तो भाँडो बढी बच्छ। अब मैले देखेँ माओवादीका केही सांसदहरू अरू ट्याउट्याउ गरिरहेका छन्, रोइलो गरिरहेका छन्। ए बाबा, म त भन्छु भोल्टेयरवादी हुनुपर्छ हामी, लोकतन्त्रवादी। म तपाईँको विचारसँग असहमत हुनसक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भनेर विश्वप्रसिद्ध दार्शनिक भोल्टेयरले त्यतिकै भन्नुभएको छैन? देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्नुपर्ने बेलामा, विकृति विसङ्गति धोइ पखाली गर्नुपर्ने बेलामा, भ्रष्टाचार मुक्त, गुन्डागर्दी मुक्त, हिंसा मुक्त, स्वच्छ विकासशील समाज बनाउनु पर्ने बेलामा अरूतिर अन्त चैतमा जनता भने जस्तो यो अनावश्यक रोइलोमा गएपछि स्वाभाविक रूपमा यहाँ न्युटनको थर्ड लॉ अफ मोसन, एभ्री एक्सन हेज इक्वल बट अपोजिट रियाक्सन, प्रतिक्रियाको विपरीत समानान्तर प्रतिक्रिया प्राप्त हुन्छ। काम गरेर देखाउन, अनि अरूलाई गाली गरेको छ अरूको खुट्टा काटेर हामी अग्लो हुन सक्छौँ? सक्दैनौँ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने हृदयेन्द्र वीरविक्रम शाहदेवज्यूले गरेको एउटा भ्लग बनाएको, उहाँले सिस्टम चेन्ज गरौँ, अब यो देशमा राजतन्त्र आवश्यक छ भनेको पनि होइन हो। अनि उहाँले गाली गलौज गरेको पनि छैन, त्यहाँ कुण्ठा पनि छैन, पीडा पनि छैन, चित्कार पनि छैन, रोदन पनि छैन, क्रन्दन पनि छैन। त यत्रो आकार किन? म भन्छु टेक इट भेरी इजिली, सहजै रूपमा लिनुहोस्। अर्को कुरो, म त कतिसम्म भन्ने मान्छे हो भने म मेरो सिद्धान्त, आदर्श, मूल्य, मान्यता लोकतन्त्रप्रति शक्तिशाल जस्तो दृढ छु। मैले भनिहालेँ अरू इतर विचारलाई पनि सम्मान गर्नुपर्छ। म लोकतन्त्रप्रति प्रतिबद्ध हुँदाहुँदै मभन्दा भिन्न विचारको मान्छेले पनि यदि म दल खोल्छु, म पार्टिसिपेसन गर्छु भनेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली बजाउँ। त्यसमा कम्पिटिसनमा यदि हृदयेन्द्र वीरविक्रम शाहदेव आउनुहुन्छ भने पनि उहाँलाई वेलकम छ। यसरी हामी फ्लेक्जिबल भएर जानुपर्नेमा अरू कुरो अन्त चैतमा जनता भने कोहीलाई के धन्दा, घर जाइला खानको धन्दा। गणतन्त्रलाई चाहिँ मान्छेले गणतन्त्र ठिक हो, लोकतन्त्र ठिक हो, तर गणतन्त्र र लोकतन्त्रमा चाहिँ यो चाहिँ धेरै साना राजाहरू पाले, तर धेरै साना राजाहरूले भ्रष्टाचार गर्नुभन्दा बढी एउटै राजा राम्रो भन्ने पनि यसरी हेरौँ। यो राप्रपा भन्ने एउटा पञ्चमण्डलीहरूको यो 3 न 13 को कुख्यात क्लब छ।
त्यसको कुनै काम पनि छैन, त्यो बिजनेसबिन भएको छ, लकिरको फकिर भयो जस्तो आवारा गल्लीमा भड्किएको प्रेत आत्मा जस्तो भएर हिँडिरहेको छ। मैले तपाईँलाई प्रश्न कुरा के गरौँ भने तपाईँले ठिकै भन्नुभयो, यो सिस्टमभन्दा अझ सुधारिएको समाजवादी सिस्टम हाम्रो अहिलेको विकल्प हो। यो सिस्टमभन्दा पछाडि फर्किन सकिँदैन, ठिक छ। तर कुरा के हो भने हामी कसैले एउटा भ्लग बनाउँछ, कसैले भिडियो बनाउँछ, कसैले हाम्रो असहमति जाहेर गर्दै हाम्रो विरुद्ध अभिव्यक्ति राख्छ भने त्यो शालीन सिस्टम भव्य सभ्य मर्यादित छ भने त्यसलाई स्वागत किन नगर्ने? म त भन्छु कुनै पनि व्यक्तिको राइट्सको कुरा हुन्छ, दल खोल्न पाउँछ, राजनीतिमा आउन पाउँछ, मन्त्री बन्छु, प्रधानमन्त्री हुन्छु, राष्ट्रपति हुन्छु भन्न त पाइयो नि। जनताको छोरो भइसकेपछि, वंशजको नागरिक भइसकेपछि तपाईँको त्यो स्वाभाविक हक बन्छ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको काम गर्न देखाउँ। अब मलाई मान्छेले भन्छन् तपाईँ मन्त्री पनि होइन, सांसद पनि होइन, तपाईँ गरिब दुःखी रोगी असहायलाई 30 लाख सहयोग गरेर हिँड्नु भएको छ, तपाईँले यति राम्रो काम गर्नुभएको छ भन्नुहुन्छ। म प्रशंसाको लागि धन्यवाद दिँदै के भन्छु भने मभन्दा धेरै राम्रा काम गर्ने मान्छे पनि समाजमा छन् है। नचम्किएका हिराहरूलाई चम्काउने कोसिस गरौँ र राजनीतिमा सबै मान्छे खराब छैनन्। यति म भन्न चाहन्छु कि यो संसदमा जुन खालको अहिले उफ्री ताफ्री छ, रोइयो छ, राणो रुवाई छ, यसको कुनै अर्थ छैन, बेतुकको कुरा हो। र हृदयेन्द्र वीरविक्रमज्यूले ब्लग बनाउन पाउनुहुन्छ, अझ धेरै बनाउनुहोस्, अझ धेरै मनोरञ्जन दिनुहोस्, हामी हेर्छौँ। र म तपाईँलाई के भन्छु भने भू राजनीतिक कारणले देशको राजनीतिक परिवेश बदलिने त्यो बेग्लै कुरा हो। तर अहिलेको अवस्थामा म राजा बन्छु है, अब मलाई राजगद्दी चाहियो, सिर्फे चाहियो भनेर आएको होइन। त्यस कारणले यसमा यो अनावश्यक रूपमा डम्फु बजाएर अनि त्यसपछि आँसुका समुद्रहरू उराल्छ। एमाले काङ्ग्रेस जुन अहिले माओवादी तेस्रो दल भनिएको छ, ठुलो दल भनिएको छ, अब रासपामा सबैजना इङ्ग्लिस बोल्छन्, सबैले राम्रोसँग बुझेका छन्, सबै पढे लेखेका व्यक्तिहरू छन्। तर माओवादी काङ्ग्रेस र एमालेमा चाहिँ हितेन्द्रले चाहिँ ट्युसन पढाउनु पर्ने अवस्था आयो भने के त्यहाँनिर सिकाओ तिमीले हेर त हितेन्द्रले यति राम्रो बोलेका छन्, यहाँ सदनमा बोलेका व्यक्तिहरूले अस्ति तपाईँले भन्नु नेपाली पढ्न जानेनन्, एउटा बेलुन पड्केको ठाउँमा पनि रिप बालेन्द्र शाह भनेर बालेन्द्र शाहलाई रिपसम्म भन्ने भ्याए। अहिलेका सदनमा जुन कानुन बनाउन गएका व्यक्तिहरू, जुन सांसदहरूमा यस्तो प्रश्न आउँदाखेरि हितेन्द्रबाट चाहिँ के सिक्ने हो कि तिमीहरूले अब ट्युसनै पढ भने के हृदयेन्द्रबाट ट्युसन पढ्ने हो कि भन्ने कुरा आयो क्या। यो यस्तो हो, हृदयेन्द्रज्यूले राजनीति गर्नुभएको छैन, उहाँले राजनीति मैदानमा ओर्लिएको अवस्था पनि होइन। म त त्यो भिडियो राजनीति नै हो भने पनि त्यसलाई काट्टो छिटो गरेर त्यसलाई धारे हात लगाउनुपर्छ भन्ने पक्षमा छैन। अब हुन त रासपामा सबै विद्वान छन्, काङ्ग्रेस एमालेमा छैनन् भन्ने पनि होइन। तर कोही मात्र सुन्नु न, अब हामीले चयन गरेका सांसदहरूको स्तर हाँसउठ्दो भयो। यदि तिनीहरू सांसद पद डिजर्भ गर्दैनन्, तिनीहरू अतिशयोक्तिकरण गर्छन् र तिनीहरूमा त्यो क्षमता खुबी छैन भने तिनीहरूलाई किन सांसद बनाएका? त्यो औँठा छापहरू कसरी सांसद भए? त्यो त उसबाट समानुपातिकबाट कसैले बाको कृपा पाए। सांसद हुनको ल मेकर्स हो, सांसद भनेको ल मेकर्स हो, कानुन निर्माता हो। त्यस कारणले गर्दाखेरि कानुन बनाउने ठाउँमा जाने मान्छेको हैसियत हुनुपर्छ, लेभल हुनुपर्छ, डिग्निटी हुनुपर्छ। अस्ति मैले हेर्दैछु भाडा यस्तो यस्तो बोल्यो, तर बाहिर आएर हेर्नुभयो कति बिल्ला हानेको छ। बिल्ला हानेन त त्यहाँकै अर्थमन्त्रीले पनि, अर्थमन्त्री तपाईँकै सम्माननीय अहिलेका केपी शर्मा ओली पनि मजाले हाँस्नु भएको छ। बाहिर आएर भन्नु म प्रधानमन्त्रीले मेरो उडाउनु भयो, मेरो खिल्ली उडाउनु भयो। त्यहाँनिर मैले एउटा कुरो हो, खिल्ली उडाउने काम गरेपछि के हुन्छ? खिल्ली त उड्छ। तपाईँलाई एउटा कुरो भन्छु, अहिले जस्तो एकछिनको लागि जनार्दन शर्मा आफै पजल हुनु भएन, माओवादी केन्द्रभित्र प्रचण्डको विकल्प म हो भनेर उहाँले आफूलाई विकल्पको रूपमा प्रस्तुत गर्नुभयो। तर वैकल्पिक राजनीतिक चिन्तन र धार उहाँले विकसित गर्न सक्नु भएन। प्रचण्ड पदकै निरन्तरता हो। जनार्दन शर्माले आफ्नो सारा तलब भत्ता गरिबलाई दान गरे, जनार्दन शर्माले नयाँ विचार दिए, जनार्दन शर्माले नयाँ पोलिटिकल अभ्यास गरे। उही प्रचण्ड जस्तै हुन चाहने आकाङ्क्षाले जनार्दन शर्माले भनिरहेछन् कि 2045 सालको सेक्टर काण्डपछि कम्युनिस्ट पार्टीको सर्वशक्तिमान सुप्रिमो भएका प्रचण्ड अब अवकाश दिनुपर्छ, हामीलाई सत्ता दिनुपर्छ भनेपछि रामेको ठाउँमा श्यामे, श्यामेको ठाउँमा च्यामे आएर त फरक पर्दैन। त्यसैले मैले भन्न खोजेको पात्र होइन, प्रवृत्ति बदलिनु पर्यो, संस्कार बदलिनु पर्यो, चिन्तन बदलिनु पर्यो। देशमा जो आए पनि, राम राज्यबाट रामै आए पनि, पुष्पक विमान चढेर आए पनि यो रावण हो कि भनेर विधि विज्ञान प्रयोगशालामा लगेर डिएनए टेस्ट गर्ने अवस्था आइसक्यो। जस्तो पुण्य सर छ नि, अब यो व्यवस्था, यो अवस्थालाई मान्छेले बिट मार्न खोजिरहेको अवस्था छ क्या। अब होइन, यसको विकल्प म सिधा भनिदिन्छु,
यसको विकल्प भनेको सुधारिएको लोकतन्त्र, समाजवाद, सामूहिक पुँजीको निर्माण, समाजवादको इन्फ्रास्ट्रक्चर बनाउनुपर्छ, रोग भोग गरिबीबाट समाजमा मुक्त गर्नुपर्छ, खाना नाना छानाको बन्दोबस्त गर्नुपर्छ। चीनमा हेर्नु त प्रेसिडेन्ट सी जिनपिङ त्यहाँको राष्ट्रपति भइसकेपछि हजुर 21 करोड जनताहरूले गरिबीको रेखा मुनिबाट मुक्ति पाए, अर्थात् उनीहरू मध्यम वर्गमा बदलिए। देशको भाग्य र भविष्य एउटा राजनेताले त्यसरी बदल्न सक्छ। नेपालमा वाइ नट अरबमा मरुभूमिमा हरियाली फैलिएको छ होइन, कस्ता बन्जर भूमिहरू एकदम हरियाली हेर्दै सुकसुकाउँदा छन्। कृत्रिम हेर्नु न, कृत्रिम दुबईमा हेर्नुहोस् न, कृत्रिम पानी कृत्रिमबाट झारिदिन्छ। हो, त्यस कारणले खड्को मारिसक्यो। मलाई जहाँसम्म लाग्छ हामी चाहिँ सुनको कचौरामा भिख माग्ने, यति धेरै बायोडाइभर्सिटी भएको देश, यति नेचुरल रिसोर्सेसहरू छ, तैपनि हामी एकदमै एकदम रसातलमा पुगिरहेको अवस्थामा यो शासकीय नालायकीको अन्त्य गर्नको निम्ति स्वाभाविक रूपमा हामी अगाडि बढ्नुपर्छ। र हामी अगाडि बढेनौँ भने हिजोको विचारधारा, हिजोको अस्तित्वले टाउको उठाउन खोज्नु नयाँ कुरो भएन। त्यसकारण बुढीबरी भन्ने होइन, काल बल्क्यो भन्ने मुख्य समस्या हो भने जसरी हामीले यथार्थलाई हृदयङ्गम गरेर समयको पदचापलाई पछ्याएर अगाडि बढ्नुपर्छ। हामी फुलेल भएर तै रानी मै रानी कसले भर्ने पँधेराको पानी भने जस्तो सबै मान्छे, नेता, सबै शासक, काम गर्ने कोही पनि छैन। बाणा घरमा सबै पुजारी भयो अरे अहिलेको यस्तो अवस्था प्रधानमन्त्रीहरू। तपाईँ हेर्नु न, त्यो हर्क साम्पाङजी हिलोबा दल्लोबा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा काम गरिरहनु भएको छ। उहाँले तपाईँको हिलो आफ्नै शरीरमा आफै दल्यायो, करोडौँ चन्दाको धन्दा उठाएको गरेको रे, मानसिक अवस्था बिग्रिएको रे होइन। उहाँलाई त पाटन हस्पिटलमा, मानसिक हस्पिटलमा ल्याएर जचाउनु पर्छ भनिसक्यो। त्यस्ता सांसदहरू छन्, त्यस्ता पूर्व मन्त्रीहरू छन्, ज्यालादारीमा त्यहाँ मान्छे खटाएको छ भने छ। ए बाबा, अब तपाईँले उसलाई हेर्नुभयो महावीर पुन्जीलाई, किताब बेचेर भ्रष्टाचार गरेको, करोडौँ कमाएको भनेर प्राज्ञिक मान्छेले म तपाईँलाई के भन्छु भने उहाँले त कृषि औजार कारखानाको निम्ति भनेर पैसा छुट्याउनु भएको छ, ब्याङ्क ब्यालेन्स गर्नु भएको छ। आफ्नो व्यक्तिगत सम्पत्ति आफ्नो ठाउँमा गरेको जानुपर्छ। रोमन म्याक्सिसले पुरस्कार पाएको व्यक्तिले यस्तो काम गर्दैन भन्ने कुरो पनि बुझ्नु पर्यो। अनि अर्को कुरो म तपाईँलाई भन्छु, हर्क साम्पाङज्यू, बालेन शाहज्यू, रवि लामिछाने सबै वैकल्पिक धारवालाहरू एक ठाउँमा आए भने हामी मूलधारवाला काङ्ग्रेस र एमालेको 12 बज्छ। मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने सच्याउनुपर्छ, कति कुराहरू सच्याउनुपर्छ। जस्तो कुलमान घिसिङलाई हर्क साम्पाङज्यूले यो नयाँ शक्तिको बिचमा पनि यस खालको मनोबल लिने हुनु हुँदैन। ल, स्वर्णिम वाग्लेको विषयमा त एमसिसी हुँदा तपाईँ प्रमुख मतियारको रूपमा भूमिका खेल्नुहुन्थ्यो भनेर भन्नुभयो, त्यो ठिकै कुरो पनि हो। मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको इन्डो पेसिफिक स्ट्राटेजी छ, साललाल जोडिएको छ भनेर हामीले भनेकै हौँ, त्यसको खिलाफमा हामी गएकै हौँ। र त्यसमा कुलमानजीको भूमिका के छ भनेर त्यसरी वाट टाइपको प्रश्न चिन्ह अहिले हर्क साम्पाङजीले उब्जाउनु भयो। लोकतन्त्रमा बोल्न पाइन्छ, प्रश्न उब्जाउन पाइन्छ, तर पनि अहिले त्यो सामयिक र सान्दर्भिक थियो कि थिएन भन्ने प्रश्न आएको छ। अब नयाँले नि गाड कोराकर भुँडी फोराफोर गर्ने, भडास उतार्ने भने यो त तमासा हुन्छ, माछा बजार लाग्छ। त्यसकारण मिलेर जानुहोस् भनेर अहिले मान्छेले सुझाव दिइरहेको अवस्थामा फेरि तपाईँलाई यो ब्लकको राजनीति भनेका छन्, के भनेका छन्। तपाईँलाई यति कुरो भन्छु कि हर्क साम्पाङज्यूको कुरा तपाईँलाई चित्त बुझ्दैन भने तपाईँ वैचारिक आलोचनामा आउनुहोस्। व्यक्तिगत लान्छनामा तपाईँ किन आउनुहुन्छ? उहाँले त देश जनता विकास समृद्धिको पक्षमा श्रम अभियानमा अगाडि बढाउनु भएको छ। माया धरानी नामक बेसार उत्पादन गर्नुभएको छ, त्यही बेसारमा पनि घपला भयो रे, भ्रष्टाचार भयो, महँगो भयो भनेको छ, यहाँ भनेको छ, त्यहाँ भनेको छ। ए बाबा, म पुण्य गौतम जीवनभर जाँड बक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न, मलाई त टन्न पिउँछ भन्छन् भने यस्तो समाजमा तपाईँ के एक्सपेक्टेसन गर्नुहुन्छ? यस्ता गलत मान्छेहरूबाट तपाईँ कुनै आशा गर्न सक्नुहुन्न। खिर्राको बटमा जाइफल फल्दैन र सूर्य पश्चिमबाट उदाउँदैन र बेत बसिसकेकोबाट प्रजननको आशा नगरै हुन्छ। र अब नयाँ फोर्स चाहिन्छ, नयाँ व्यक्ति चाहिन्छ। दलभित्र पनि नयाँ पात्र प्रवृत्ति, नयाँ खालको विचार चिन्तन, नयाँ पात्रहरू चाहिन्छ। हस्, समय दिनुभयो सर, धेरै धेरै धन्यवाद। थ्याङ्क यू।